84 वर्ष में बाजूलाई दुबईरी घुमदिबर हुई बा दुबई ड्यूटी फ्री री के अलावा ममता तमुए संघर्ष कथा तिया बेताऊ में तारी भूमदी पुरखौली नास मुसेसुदे इंडियार जन्म तसी खेसी भैरव टिब ममता तमु तोगु दुबईरी कार्यरत मु यहाँ भन्दा 15-16 वर्ष ओसो दुबईर खब ममता तोगोसम्म दिन प्रतिदिन प्रगति लसिन दुबईर न सै तोरिन खी बिप नुले स्टुडेन्ट भिसरी विदेशर खेबर याला आयमा तान परिवार लैसुदे सल्लाह आलले दुबई खब ममता ओसोबे दिन छैले चिन आएपछि अलमोस्ट 3 डेज त म धेरै रोएँ किनभने म भेजिटेरियन होइन अब खाना पनि यहाँको अब टिपिकल अरबिक खाना बिरयानी ले वेलकम गरे मलाई जो चिज मेरो लागि थिएन अब मैले नेपालबाट पनि खानेकुरा केही लिएर आएको पनि थिएन अब अनि अरबिक रोटी र चाय दियो जो मैले खान्थेन अनि त्यो खाना हेरेर चाहिँ अभियसली म रोएँ मेहनती ममता सुरु सुरु रे इमारत पेट्रोल पम्परी क्यासियर रूपरी के लल चरी लब मेहनत मसी फेरि अर्को छ्याप कम्पनीहरूले छ्याप प्रस्ताव खै विदिन 28 मन्थ्स डाइरेक्ट एनओसी लिएर म अल्साया गएँ जो चाहिँ रिलेटेड विथ द युके ब्रान्च ओएसिस वेयर हाउस एन्ड द कोच विच इज द वेल नोन अफ फ्रम द युके ब्रान्च है अनि त्यसमा पनि मैले काम गरेँ थ्याङ्क यू मिस अनि अनिसा केन्च अगर यो तमुमेता हेरिराख्नु भएको छ भने उहाँलाई म हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु किनभने ऊ नेपाली सोसाइटीमा धेरै भिजेको मान्छे हो युकेमा उहाँले नै मलाई अपर्च्युनिटी दिएर अनि मैले उहाँसँग पनि 28 महिना नै काम गरेँ कि मेहनत लब छ हिसाबै नै खेब फेरि विदेशी के रूपेछु त्यो अनुभव मुख तयारी नयाँ नेरो छ्याप मङ्क योङ्की पिर अनलाइनरी सरकारी जागिर मेभ क्रम सुते आपी लकिली मैले दुबई ड्युटी फ्रीमा अपर्च्युनिटी पाएँ मेरो 3 इन्टरभ्यू भयो होइन दुबई ड्युटी फ्रीमा फर्स्ट इन्टरभ्यू पास भएँ आफ्टर 3 विक्स सेकेन्ड इन्टरभ्यू रिटर्न त्यसपछि फेरि ओरल्स देन फाइनल भयो होइन अनि मैले चाहिँ 2013 मैले चाहिँ दुबई ड्युटी फ्रीको अफर लेटर पाएँ त्यसपछि अन्टिल नाउ आइएम कन्टिन्यू विथ द दुबई ड्युटी फ्री अन्डर तर अहिले म चाहिँ फ्रान्सको ब्रान्डमा काम गर्दैछु जो चाहिँ वेल नोन इन द वर्ल्ड जिभेन्ची एउटा फ्यासन कुतुर हाउस पर्फ्युम स्किन केयर र मेकअप सम्बन्धी रिलेटेड पनि छ र एउटा बुटिक पनि हो ऊ चाहिँ तर उसको हेड अफिस चाहिँ फ्रान्समा छ फ्रान्सर पिपलले मि चल्दिप ब्रान्डरी के लामा ममता खैयो मेहनत लबसु त्यो आफै के हो त पर्फ्युम बास्ना आउने कुरा भन्छ नो त्यहाँ धेरै कुराको इक्विभ्यालेन्ट गर्न सक्नुपर्छ पर्फ्युममा तर मैले चाहिँ पढेँ यहाँ आएर गुगलमा पढेँ अनलाइन पढेँ स्पेसली त मैले अनलाइन पढेँ एक्जाम दिएँ म पास भएँ उनीहरूको क्राइटेरियामा उनीहरूको पर्सेन्टेजमा म उत्रेँ 1000 स्टाफ छ दुबई ड्युटी फ्रीमा तर म पहिलो नेपाली केटी हो जो जीवनसीमा फर्स्ट आई क्यान से 1000 टाइम भेरी प्राउडली म पहिलो नेपाली हो जो जीवनजीसँग काम गर्दैछु इट्स बिन अ 7 इयर्स नाउ आइ एम वर्किङ विथ द जीवनजी ओसो स्कुल खेमा क्याम्पस खेमा बेले मेहनत लप तैरे तोको विदेशी भूमि विदेशी नेपालो प्रतिस्पर्धा लामो नेरिसु दे बेले आठ खैमु सक्षम तैमु ममता तमु हजुरलाई केही गर्ने इच्छा छ कसैले केही गर्नु दिनु चाहन्न भने पनि इफ यु आर क्वालिफाइड बाई द एजुकेसन यु क्यान फाइट यु डिजर्भ इट टु द फाइट यु विल गेट इट वान डे यु विल गेट इट द्याट्स योर डेस्टिनी तर तपाईँले आफ्नो चाहिँ म के हो र मलाई कहाँ पुग्नु छ भन्ने कुरा आफूलाई थाहा हुन जरुरी छ किनभने सक्छु भन्नुहुन्छ तर एजुकेसन छैन भने कसले पनि तपाईँलाई अफर पनि दिँदैन अपर्च्युनिटी पनि दिँदैन तान क्लोरी तान नेपालो प्रतिस्पर्धा लब थेब हतियारको खेब खेब बिब खैयो आँखा खिए खेप पानी लामा देश विदेश घुम्दिल यमु भीम अब मलाई कहिले कहिले ट्रेनिङ गर्दाखेरि कहिले फ्रान्स जानुपर्छ धेरै ठाउँमा मलाई घुम्न पर्छ किनभने हामीहरूको सेमिनार हुन्छ विदाउट एजुकेसन तपाईँले कसैसँग इन्ट्राक्ट गर्न सक्नु हुँदैन किनभने जीवेन्ची वर्ल्ड वाइल्डमै छ अहिले एक्सेप्ट नेपाल त्यस कारणले हामीले डिफ्रेन्ट नेसनालिटीसँग मोर देन 60 कन्ट्रीसँग
को नेसनालिटीसँग हामीले इन्ट्राक्ट गर्नु पर्दा हाम्रो ल्याङ्ग्वेज के त नेपाली त होइन, इङ्ग्लिस नै जरुरी छ। त्यस कारणले एजुकेसनलाई नै म फर्स्ट बेस मान्छु। इन्डियान जन्मिदेशी इन्डियान हुर्किदी बैपतरी वरिपरिब पात्र सुधे छ्याबी च फिर धी नोर सुधे आमाइ च मिम्बिसे सुधे छ्याब वातावरण लमी खेबा लागि पोपी। अरूको फ्यामिलीमा घरमा भात पकाऊ काम गर भन्नुहुन्थ्यो भने मेरो घरमा मम्मीले चाहिँ हामी म पकाउँछु तिमीहरू पढ जति पढ्छ तिमीहरू पढ किनकि मैले पढ्नु पाइनँ। मेरो मम्मीको पनि मेबी त्यति टाइममा पढ्न इच्छा थियो होला तर पढ्न पाउनु भएन। तर मेरो मम्मीले हामीलाई चाहिँ हामीलाई पढ्नु पर्छ भनेर हामीलाई जहिले पनि एज अ डे 10 times उहाँले भनिराख्नुहुन्थ्यो कि त्यस कारणले हाम्रो इन्सपिरेसन नै मेरो मम्मी हो भन्छु म चाहिँ। ओसो दुबैरी अरबरी चमिके लै मुबीमा आछ्यामा गाब आप आमालाई खे मेहनतै छ्याब लैरी उल्खामा ममता दङ्गम। जो तरिकाको एउटा कमेन्ट्स भनौँ या समथिङ नेगेटिभ भाइब्स जो थियो मैले चेन्ज गरेँ। मैले भन्न सक्छु मैले मेरो प्यारेन्ट्सलाई दुबई ल्याएर घुमाएँ, अहिले मेरो 84 इयर्सको मेरो ग्रान्ड फादरलाई ल्याएर घुमाएँ, मैले देखाएँ वेयर आई एम होइन एन्ड वाट इज द माई प्लेस एन्ड दुबई के हो भनेर उहाँहरूको मैले ब्रेन वास गर्न सकेँ। यही नै मेरो लागि ठुलो एचिभमेन्ट पनि हो फ्यामिलीमा र अहिले फुल्ली सपोर्ट पनि छ। ताना परिवारलाई के मेहनतै सफलतै एकजुट लब सफल ममता भविष्य नेपाल र न के देशर न परिवार नि बालन टिसी व्यवसाय लब योजना लैमु। पहिला मैले स्टार्ट गरेको पर्फ्युमबाट हो तर मैले अहिले चाहिँ मैले मोर फोकस मेकअप एन्ड द स्किन केयर डर्मोटोलोजीलाई दिइराखेको छु। नेपालमा जो अहिले यसको खासै स्कोप चाहिँ छैन तर आई होप इन द फ्युचर मेकअप र स्किन केयरमा नै म जाने विचार गर्दैछु र अहिले मेरो नेक्स्ट ट्रेनिङ February 23-27 इन इस्तानबुलमा छ मेरो होइन स्किन केयरमै छ र अब सबै एक्सपिरियन्स सबै सर्टिफिकेट लिएर इन द फ्युचर आई विल वर्क इन नेपाल डेफिनेटली। ममतै उदाहरण कि र बिलखाम खनी यासो सुधे तो लसे सुधे सबभन्दा ओसो खेले च हिसाब होइन तमुमा तासुदे बिर्सिन खैमु शिक्षा शिक्षा शिक्षा।